यो अपरिमित इच्छा शक्ति बोकेर यो मन्त्रालय प्रवेश गरेको थिएँ। मन्त्रालयलाई यथास्थितिमा चलाउने मेरो मनसा होइन, केही परिवर्तन गरेर नयाँ कुरा गर्ने उद्देश्यका साथ यहाँ आएको थिएँ। तर यहाँभित्र यो जिम्मेवारीमा बस्दा केही सीमाहरू हुँदै रहेछन्। त्यो सीमाको महसुस बाहिर बस्दा थिएन, त्यो सीमाको महसुस गरेर पनि मन्त्रालयका जिम्मेवारीहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने सन्दर्भमा लिपिबद्ध गरेर केही कुराहरू हामीले ल्याएका छौँ। मैले भनिरहनु पर्दैन, हामीहरू बजेटपछि आएका हौँ। बजेटपछि आएको कारणले सम्पूर्ण कुरा नयाँ ढङ्गबाट ल्याउने र त्यसको स्रोत सुनिश्चित गर्ने अवस्था हुँदैन। त्यसैले बजेटमा समेटिएका विषयहरू नै हामीले यहाँ समेटेर ल्याएका छौँ र त्यसको अलावा केही थोरै विषयहरू छन् जसको स्रोत सुनिश्चित छैन भन्ने यहाँहरूको प्रश्न रहन सक्छ। त्यसका बारेमा हामीले नेपाल सरकारसँग हामीले स्रोत सुनिश्चितताका निम्ति कुरा गर्नेछौँ र दात्री निकायहरूसँग कुरा गरेर यी कार्यक्रमहरूलाई हामीले लागू गर्नेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यूसँग पनि यसबारेमा हाम्रो कुराकानी भएको छ। नेपाली नागरिकलाई प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति सबै ढङ्गबाट काम गर्ने निर्देशन प्रधानमन्त्रीज्यूको भएको छ। यही आधारमा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। खास गरी यो नेपालको स्वास्थ्य प्रणाली व्यवस्थित नभएको स्थिति हामी सबैले महसुस गरेका छौँ। एकीकृत ढङ्गबाट यो अगाडि बढ्न नसकेको हामीलाई महसुस भएको छ। त्यसैले सङ्घीय प्रणाली अनुरूप स्वास्थ्यको तहगत अधिकार कार्यान्वयन र समन्वय गर्ने विषयलाई मैले प्रमुख विषय बनाएको छु। संविधानमा उल्लेखित स्वास्थ्यको तहगत अधिकार कार्यान्वयनमा देखिएका समस्या, अधिकारको स्पष्टता, समन्वयको अवस्था लगायतको विश्लेषण गरी हालसम्मको अनुभव समेतका आधारमा आवश्यक पुनरावलोकन गर्न छलफल र संवाद गरी तहगत अधिकार कार्यजिम्मेवारी अन्तर सम्बन्ध र समन्वयमा स्पष्टता ल्याउनका निम्ति तपसिलका कार्यहरू गर्ने गरी हामीले कार्यक्रम प्रस्तुत गरेका छौँ। खास गरी साथीहरूलाई यो नीति कार्यक्रम बजेट प्रस्तुत गरेको जस्तो लाग्न सक्छ। अब हाम्रो अभ्यास यस्तै खालको छ, हामीले समेटेका विषयहरूले लामो भएको कारणले त्यसो नठानिदिने हुन अनुरोध गर्न चाहन्छु। हामीले यसका लागि हामीले पाँचवटा कार्ययोजना प्रस्तुत गरेको स्थिति छ। सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्धहीन 2047 बमोजिमको विषयगत समितिको बैठक तत्काल राखेर तहगत समस्याको पहिचान, आगामी कार्यदिशाको पहिचान गरिनेछ। यो बैठकलाई नियमित गरिनेछ। यो जुन ऐनमा व्यवस्था भएको समिति छ, यसको बैठक आजसम्म बसेको छैन। हामीले यसको बैठक राखेर हामीले क्रमशः निर्णयहरू गरेर अगाडि बढ्नेछौँ। नेपाल सरकार र कार्यविस्तृतिकरण प्रतिवेदन पुनरावलोकनका क्रममा प्राप्त सुझावलाई आधार मानेर तहगत अधिकारका सन्दर्भमा तिनै तहबीच स्पष्ट बुझाइ कायम गरी कार्यान्वयनमा सहजता ल्याइनेछ, दोहोरोपन हटाइनेछ। पुनरावलोकन प्रतिवेदन मन्त्री परिषदमा थन्किएको छ, त्यो विषयलाई कार्यान्वयन गर्नका निम्ति त्यहाँ प्राप्त भएका सबै सुझावहरूलाई हामीले कार्यान्वयनमा अगाडि बढाउने गरी कार्यक्रम ल्याएका छौँ। जनस्वास्थ्य ऐन बमोजिमको राष्ट्रिय जनस्वास्थ्य समितिलाई क्रियाशील बनाइनेछ। जनस्वास्थ्य क्षेत्रका विज्ञहरू सम्मिलित विभिन्न समितिहरू गठन गरी सरकारवालासँग छलफल गरी समितिको सुझाव कार्यान्वयन गर्नेछ। माथि उल्लेख भएका बाहेक अन्य समितिहरू पनि गठन गरेर स्वास्थ्यसँग सरोकार राख्ने सबैलाई स्वास्थ्य मन्त्रालयको नीति निर्माण गर्न र कार्यक्रम कार्यान्वयन गर्न का निम्ति सहकार्य गरिनेछ। स्वास्थ्यसँग सम्बन्धित कानुन संरचना, जनशक्तिको समायोजन र व्यवस्थापन तथा प्रक्षेपण, पूर्वाधारको विकास, आधारभूत स्वास्थ्य सेवा लगायतका स्वास्थ्य सेवाको तहगत जिम्मेवारी, समन्वय र सम्बन्धमा बुझाइमा एकरूपता ल्याउन सरकारवालासँग आवश्यक छलफल र अध्ययन गरी
यस अनुरूप संघीय संरचना स्वास्थ्य सेवा को विकास र विस्तार गरिनेछ। स्वास्थ्य प्रणाली टुटेको जस्तो देखिएको छ। तिनै तहलाई भर्टिकल्ली र होरिजेन्टल्ली जोड्ने गरी हामी अगाडि बढ्नेछौँ। एकीकृत स्वास्थ्य प्रणाली, आज हाम्रो देशमा तीन तहको सरकार छ। यो एउटै देशका तीनटा सरकार हुन्, फरक फरक देशका तीनटा सरकार होइनन्। त्यसैले हामीले सेवा गर्ने एउटै नागरिकलाई हो। संघले, प्रदेशले, स्थानीय तहले सेवा गर्ने उही नागरिक हो। एउटै नागरिकलाई सेवा गर्न बनेका यी तहगत सरकारहरूलाई समन्वय गर्न आवश्यक छ। त्यसको निम्ति एकीकृत स्वास्थ्य प्रणाली विकास गर्ने गरी हामीले पाँचवटा बुदा प्रस्तुत गरेका छौँ। एकीकृत स्वास्थ्य प्रणालीको विकास गर्न एकीकृत स्वास्थ्य पूर्वाधार विकास मापदण्डका आधारमा सबै तहका स्वास्थ्य संस्थाहरूको सेवाका आधारमा स्वास्थ्य सेवा सञ्चालनको वर्गीकरण गरी स्थानीय तह र प्रदेश सरकारसँगको समन्वयमा पूर्वाधार, जनशक्ति र उपकरणको व्यवस्थापन गर्न एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना, इन्टिग्रेटेड हेल्थ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्ट लागू गरिनेछ। खास गरी यसमा सेवाका आधारमा यसलाई वर्गीकरण गरिनेछ, सयाका आधारमा होइन। त्यसैले कति बेड छ भन्ने आधारमा होइन, के सेवा उपलब्ध गराउँछ भन्ने आधारमा यसको पूर्वाधार, जनशक्ति र उपकरणको व्यवस्थापन गर्ने गरी हामी अगाडि बढ्नेछौँ। स्वास्थ्य जनशक्तिको हालको यथार्थ अवस्था विश्लेषण गरी प्रडक्सन, डिस्ट्रिब्युसन, डेभलपमेन्ट र रिटेन्सनको अवधारणामा केन्द्रित रही आवश्यकता र कार्यदक्षता अनुरूप विद्यमान जनशक्तिको समुचित व्यवस्थापन र पुनर्वितरण शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग र अन्य सरकारवाला निकायसँगको समन्वयमा व्यवस्थित गरिनेछ। समायोजनमा समस्या परेका स्वास्थ्य कर्मीको पद तथा कार्यक्षेत्रका आधारमा व्यवस्थापन गरिनेछ। कार्यदक्षता अनुसार पदस्थापन हुन नसकेका विशेषज्ञ चिकित्सकहरूको विशेषज्ञ सेवा अनुसारका अस्पतालमा व्यवस्थापन गरिनेछ। एमडी एमएस गर्नुभएका विशेषज्ञहरू अहिले पठाइएको कतिपय ठाउँहरूमा काम नभएर बसिरहनु भएको छ, उहाँहरूलाई काम हुने गरी जिम्मेवारी दिने व्यवस्था गरिनेछ। 1000 भन्दा बढी कर्मचारीहरूको समायोजन हुन नसकेको, समायोजन गरेको ठाउँमा काम नपाएको भन्ने कुरा पनि मन्त्रालयमा आएको छ। यो सबै कुरालाई जिम्मेवारी सहित व्यवस्थापन गर्ने कुरा हामीले उल्लेख गरेका छौँ। एकीकृत स्वास्थ्य पूर्वाधार विकास मापदण्ड अनुसार सेवाका आधारमा स्वास्थ्य संस्थामा जनशक्ति व्यवस्थापनका सन्दर्भमा विगतमा भएका अध्ययनको पुनरावलोकन गरी आवश्यक जनशक्तिको व्यवस्थापन, उत्पादन र वितरणका लागि साझेदारीमा कार्य गरिनेछ। विगतको अध्ययनलाई आधार बनाएर यो विषयलाई अगाडि बढाइनेछ। निजामती सेवा ऐन संसदमा विचाराधीन छ। निजामती सेवा ऐनले स्वास्थ्य सेवाका सबै विषयहरू समेट्न नसकेको कारणले चिकित्सकहरूका विषय, स्वास्थ्य कर्मीहरूका विषयहरू सहित स्वास्थ्य सेवा ऐन निर्माण गर्ने र त्यसलाई अगाडि बढाउने गरी कार्यक्रम ल्याइएको छ। लामो समय जनशक्ति थप नभएर सेवा क्षेत्र प्रभावकारी हुन सकेको स्थिति छैन। स्थायी करार पदपूर्ति हुन नसके विद्यमान अवस्थालाई अन्त्य गर्नका निम्ति जनशक्तिको नियमित पुनरावलोकन गर्ने र खाली रहेका दरबन्दीमा पदपूर्तिको व्यवस्था गर्ने गरी कार्यक्रम ल्याइनेछ। चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको मन्त्रालयले समन्वय गरी अनिवार्य छात्रवृत्ति करार सेवा अवधिलाई व्यवस्थित गरिनेछ। यो सम्बन्धित पक्षसँग छलफल गरेर मात्रै अगाडि बढाइनेछ। नेपाल बाहिर विभिन्न देशमा विज्ञता र अनुभव हासिल गरिरहेका स्वास्थ्य जनशक्तिको सिप र दक्षतालाई नेपालको स्वास्थ्य सेवा प्रणालीसँग आबद्ध गर्न आवश्यक प्रबन्ध गरिनेछ। खास गरी हामी ब्रेन ड्रेन भयो, जानेका मान्छेहरू बाहिर गए भनेर एकदमै धेरै आत्तिएका छौँ। जानेका मान्छेहरूले बाहिर गएर त्यहाँको सबभन्दा ठुलो संस्थाको नेतृत्व गरिरहेका छन्। बाहिर गएर धेरै ठुलो समुदायलाई सेवा दिइरहेका छन्। उनीहरूलाई नेपालसँग पनि जोडेर उनीहरूको ज्ञान, उनीहरूको क्षमता, उनीहरूको सिपलाई कसरी व्यवस्थित गर्न सकिन्छ, नेपालप्रतिको उनीहरूको प्रेमलाई कसरी नेपाली जनताको सेवामा प्रयोग गर्न सकिन्छ, त्यस निम्ति स्पष्ट कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ। सबै प्रकारका स्वास्थ्य संस्थामा सेवाका आधारमा न्यूनतम सेवा मापदण्ड निर्धारण र पुनरावलोकन, वर्षभरि निरन्तर उपलब्ध सेवाहरू, 24 घन्टा इमर्जेन्सी ओपिडी, अन्तरङ्ग रेडियो इमेजिङ
फार्मेसी ल्याब को सेवा सुत्केरी डेलिभरी आदि र तिनका गुणस्तर का आधार में वर्गीकरण गर्ने गरी कार्य सम्पन्न गरी सोको कार्यान्वयन प्रभावकारी सुपरिवेक्षण को व्यवस्था मिलाइने छ। चिकित्सक तथा स्वास्थ्यकर्मीलाई कार्यदक्षता को आधार में प्रोत्साहन भत्ता उपलब्ध गराइने छ। अन्य सुविधा को पुनरावलोकन गरी सोको कार्यान्वयन का लागि आवश्यक नीतिगत र कानूनी व्यवस्था गरिने छ। अहिले हामीले दुई शिफ्ट गर्ने भनेर भनेका छौं, त्यो भन्दा अरु बढी समय सेवा प्रदान गर्ने स्थिति निर्माण गरेर थप इन्सेन्टिभ उपलब्ध गराई कार्यदक्षताको आधारमा पुरस्कृत गर्ने जिम्मेवारी दिने व्यवस्था मिलाएर अगाडि बढ्ने छौं। स्थानीय तहमा एमडीजीपी एमबीबीएस चिकित्सक सहितको सेवा प्रदान गर्न तथा स्वास्थ्य जनशक्तिको उत्पादन र व्यवस्थापनका लागि स्थानीय तहसँग साझेदारी र चिकित्सा शिक्षा आयोगसँग समन्वय गरिनेछ। 100 बेडभन्दा माथिका सरकारी अस्पतालमा नर्सिङ र 300 बेडभन्दा माथिका सरकारी अस्पतालमा स्नातक र स्नातकोत्तर तहका विषयहरू अध्ययन अध्यापन गराउने सन्दर्भमा विगतमा भएका अध्ययनलाई पुनरावलोकन गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चिकित्सा शिक्षा आयोगसँग समन्वय गरी कार्यान्वयन गरिनेछ। यो मेडिकल काउन्सिलका अध्यक्ष चोपलाल भुसालज्यूको अध्यक्षतामा एमबिबिएस पढाइ सञ्चालन गर्ने सन्दर्भमा एउटा समिति बनेको छ, त्यो समितिको प्रतिवेदनलाई कार्यान्वयन गरिनेछ। गोमा निरौलाज्यूको अध्यक्षतामा नर्सिङ पढाइ सञ्चालन गर्ने सन्दर्भमा अर्को समिति बनेको छ, त्यो समितिको प्रतिवेदनलाई पनि आधार बनाएर अगाडि बढिनेछ। विगतमा निर्माण थालनी भई निर्माणको क्रममा रहेका एवं स्रोतको सुनिश्चितता नभएका अधुरा रहेका आधारभूत अस्पतालको क्रमिक रूपमा स्रोत व्यवस्थापन गरी स्वास्थ्य पूर्वाधार मापदण्ड बमोजिम भौतिक पूर्वाधारको निर्माणलाई अगाडि बढाइनेछ। निर्माण सुरु भएका कतिपय भवनहरू एक तलेमा सीमित छन्, कतिपय भवनहरू झ्यालै नभएको स्थितिमा छन्, कतिपय भवनहरू प्लास्टर नभएको स्थितिमा छन्, कतिपय जग्गा नमिलेर निर्माण सुरु हुन बाँकी छ, कतिपय ठाउँको विवादका कारणले समस्या परेको छ। यो सबै विषयहरूलाई समाधान गर्ने गरी हामी अगाडि बढ्नेछौँ। निर्माण सम्पन्न भइसकेका स्वास्थ्य संस्थाहरूमा प्रदेश सरकार र सम्बन्धित स्थानीय तहसँगको समन्वयमा आवश्यक जनशक्ति एवं उपकरणको व्यवस्था र पुनर्वितरण गरी सेवा सुचारु र सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गरिनेछ। राज्यले लगानी गरेर बनिसकेका पूर्वाधारहरू जो अहिले खण्डहरूको रूपमा रहेका छन् ती ठाउँहरूमा हामीले तत्काल स्वास्थ्य सेवा उपलब्ध गराउने गरी सम्बन्धित सबैसँग समन्वय गरेर अगाडि बढ्नेछौँ। सङ्घीय अस्पतालको सेवा विस्तार एवं अस्पतालहरूमा शल्यक्रिया क्षमता विस्तार गरी शल्य चिकित्सा सेवामा हुने लामो क्यू घटाउनको लागि सङ्घीय अस्पतालको अपरेसन थिएटरमा पूर्वाधार थप गरिनेछ। सँगसँगै यसमा हामीले ओटीमा पनि थप सिफ्ट चलाउन सक्छौँ कि त्यसको निम्ति गृह कार्य गरिरहेका छौँ। यो ओटीमा संलग्न चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई थप इन्सेन्टिभ दिएर हामीले यो अपरेसनको समय घटाउनका निम्ति प्रयत्न गरिरहेको म जानकारी गराउन चाहन्छु। स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रम, यो हामीले अवलम्बन गरेको बिमा कार्यक्रम सामाजिक सुरक्षामा आधारित छ। स्वास्थ्य बिमा ऐनले सबै नेपालीलाई बिमामा आबद्ध गराउने व्यवस्था गरेको भए पनि कार्यान्वयन हुन नसकेको अवस्था छ। यो अहिलेसम्म जम्मा 28% नेपाली नागरिक मात्रै बिमामा आबद्ध भएको स्थिति छ। त्यो 28%मा पनि दिन प्रतिदिन नवीकरण घट्दै गएको अवस्था छ। यो अहिलेको बिमा प्रणालीमा आम नागरिकको विश्वास घटिरहेको स्थिति छ। स्वास्थ्य बिमा तथा सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई एकीकृत गर्दै सामाजिक सुरक्षाको एकद्वार नीति अवलम्बन गरी स्वास्थ्य बिमा ऐनले व्यवस्था गरे अनुसार स्वास्थ्य बिमामा आवश्यक सुधार र प्रक्रियालाई सहज बनाउँदै स्वास्थ्य बिमालाई सबै नागरिकको पहुँचमा पुर्याउने गरी हामीले निम्न कार्यक्रमहरू प्रस्ताव गरेका छौँ। यो असाध्यै धेरै झन्झटिलो छ बनेको छ, खास गरी बिमा गरेका नागरिकहरूलाई अस्पतालले नै दोस्रो दर्जाको नागरिक जस्तो गरी व्यवहार गरेको स्थिति छ। यो सबैलाई अन्त्य गर्नका निम्ति हामीले यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने गरी केही नीतिगत प्रस्तावहरू गरेको अवस्था छ। बिमाको हालको दायरालाई बढाएर यो मेरो प्रस्ताव हो कम्तीमा 5 लाख बराबरको बनाउनुपर्छ भन्ने
प्रस्ताव रहेको छ। सेवालाई गुणस्तरीय र सेवा प्रवाह प्रक्रिया सहज बनाउन, आबद्धतालाई द्रुत गतिमा बढाउन, स्वास्थ्य बिमा ऐन बमोजिम औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य स्वास्थ्य बिमामा समेट्न, आमदानीको आधारमा प्रिमियम र सहभुक्तानीको प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन, स्वास्थ्य बिमाको नीतिगत र कानुनी व्यवस्थापनमा आवश्यक पुनरावलोकन गरिनेछ। नेपाल सरकारले विभिन्न भिन्न भिन्न कार्यक्रम मार्फत निःशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा दिइरहेकोमा सबै सेवा र सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई बिमाको छाताभित्र राख्न आवश्यक प्रबन्ध गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रम र अन्य सामाजिक सुरक्षा एवं बिमाका अन्य कार्यक्रमलाई स्वास्थ्य बिमासँग जोड्न आवश्यक पहल गरिनेछ। जस्तै विपन्न के अरे सञ्चय कोष, विपन्न सेवा कोष लगायतका यस्ता कोषहरूलाई पनि बिमामा आबद्ध, सामाजिक सुरक्षा कोष लगायतका यस्ता कोषहरूलाई पनि बिमामा आबद्ध गर्ने कोसिस गरिनेछ। बिमाको प्रारम्भिक प्रवेश बिन्दु र प्रेषण प्रणालीको विद्यमान झन्झटिलो प्रक्रियालाई पुनरावलोकन गरी सहज बनाइनेछ। बिमा आबद्धता नवीकरण, प्रारम्भिक प्रवेश बिन्दु र प्रेषण लगायतका सन्दर्भमा स्थानीय तह प्रदेश सरकारसँग समन्वय गरिनेछ। अहिलेको रिफरल स्थितिले आम नागरिकलाई सहज नभएको जुन खालको अवस्था छ यसलाई समन्वयबाट नयाँ तरिका अप्नाइनेछ। सरकारी तथा गैर सरकारी सङ्गठित संस्थाहरूमा कार्यरत सम्पूर्ण कर्मचारीको हकमा, सम्बन्धित संस्थाको र अन्य नागरिकको हकमा तत्काल बसोबास गरिरहेको वडाको सिफारिसको आधारमा स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध नागरिकहरूलाई तत्काल बसोबास गरिरहेको अस्थायी ठेगानामै स्वास्थ्य बिमाको सेवा उपलब्ध गराउने व्यवस्था गरिनेछ। बिमा व्यवस्थापन सूचना प्रणाली IMIS परिमार्जन गरी रियल टाइम दाबी प्रविष्टिका लागि सबै सेवा प्रदायकहरूको EMR प्रणाली लागू गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध सरकारी एवं गैर सरकारी स्वास्थ्य संस्थाहरूमा बिमा तथा गैर बिमामा बिरामीको हकमा लाग्ने उपचार तथा निदान शुल्कमा एकरूपता ल्याइनेछ। हालसम्मको बिमा विपन्न उपचार सेवा लगायतको भुक्तानीका लागि आवश्यक पर्ने स्रोत सुनिश्चित गरिनेछ। बिमा प्रिमियम बापत सङ्कलित रकम र सरकारबाट प्राप्त अनुदान अपर्याप्त भएको र दीर्घकालीन रूपमा थप स्रोत आवश्यक पर्ने भएकोले निम्नलिखित नीतिगत व्यवस्था मार्फत स्रोतको दायरा बढाउन दिइआएका उपायहरूका लागि पहल कदमी लिइनेछ। यहाँ प्रिमियम कसरी जम्मा हुन्छ भन्ने प्रश्न उठ्न सक्छ। यो आर्थिक स्रोत सुनिश्चित नभइकन बिमाको दायरा कसरी फराकिलो हुनसक्छ? अहिले नै सरकारले यति धेरै झन्डै 9 अरब रुपियाँ सरकारले भुक्तानी गर्नछ, यो कसरी सम्भव हुनसक्छ भन्ने कुरा आउन सक्छ। हामीले समाधानका उपाय पनि सुझाएका छौँ।